हेलो स्टुडेन्ट्स, आज हामी यस सेसनमा क्लास 12 को एकाउन्टिङ फर लेबर्स को च्याप्टर 13 पढ्न गइरहेछौँ। यो च्याप्टरमा के छ भने न्युमेरिकल एक्सरसाइज हो। दिस च्याप्टर कन्टेन्ट्स न्युमेरिकल एक्सरसाइज र के रिलेटेड जुन वर्कर लेबर्सहरूलाई हामी पेमेन्ट गर्छौँ नि त्यो पेमेन्ट कुन मेथडको बेसिसमा गरिरहेछौँ त्यही मेथड्सको बारेमा यस च्याप्टरमा डिस्कस गरिनेछौँ। देयर आर टू प्रिन्सिपल मेथड अफ वेजेस पेड। फर्स्ट वान इज टाइम रेट सिस्टम र अर्को छ पिस रेट सिस्टम। टाइम रेट सिस्टम र पिस रेट सिस्टम यो दुईटा मोड्स अफ पेमेन्ट हो। यसको माध्यमबाट हामी वर्कर्सहरूलाई पेमेन्ट गर्छौँ। पिस रेट सिस्टम, लेट्स टक अबाउट पिस रेट सिस्टम। यो मेथडमा के हुन्छ भने पिस रेट सिस्टममा तपाईको अर्गनाइजेसनमा कुनै एउटा वर्कर छ अनि त्यो वर्करले के गर्छ भने आउटपुट प्रड्युस गरिरहेछ अनि तपाईले त्यो वर्करलाई भनिदिनु भयो, मान्नु तपाईको बिस्किट प्रोडक्सन एउटा फ्याक्ट्री छ, तपाईको बिस्किट प्रड्युस गर्ने एउटा फ्याक्ट्री छ अनि तपाईले त्यहाँको वर्करलाई भन्नुभयो एउटा बिस्किट प्रड्युस गर्नुहुन्छ भने म तपाईलाई 5 रुपैयाँ दिन्छु दिनभरिमा यदि एउटा प्रड्युस गर्नुभयो र यदि त्यो मान्छेले मान्नु 10 वटा बिस्किट बनायो दिनभरिमा त्यस मान्छेले 10 वटा बिस्किट बनायो र टोटल 10 आउटपुट त्यसले आफ्नो तर्फबाट निकाल्यो। अब हामी के गर्छौँ, त्यो अनरले त्यो म्यानेजरले के भने त्यो एउटा बिस्किट बनाएपछि म 5 रुपैयाँ दिन्छु अनि त्यो वर्करले 10 वटा बिस्किट बनाएको छ अनि टोटल वेजेस टु बी पेड कति भयो? अब 10 × 5 गर्नुहोस् 50 भयो। यही नै यो पिस रेट सिस्टम। पिस रेट सिस्टममा के हुन्छ, हामी प्रति युनिट जुन प्रड्युस गरेछौँ त्यसलाई प्रति युनिट कस्टले वेजले मल्टिप्लाई गरेर हामी पेमेन्ट गर्छौँ। फर्मुला यहाँपट्टि हेर्नुहोस्, टोटल वेजेस पेड अन्डर पिस रेट सिस्टमको के छ, टोटल आउटपुट इन्टु रेट पर युनिट। त्यो वर्करले टोटल आउटपुट कति प्रड्युस गरेछ अनि रेट पर युनिट हरेक आउटपुटको हामी कति रुपैयाँ दिन्छौँ, इच युनिटको हामी कति रुपैयाँ दिन्छौँ, त्यही नै हो टोटल वेजेस अन्डर पिस रेट सिस्टम। अब टाइम रेट सिस्टममा हेर्नुहोस्, टाइम रेट सिस्टममा के हुन्छ भने हामी टाइमको एकर्डिङली पेमेन्ट गर्छौँ। यदि मान्नु तपाईको अर्गनाइजेसनमा राम भन्ने एउटा वर्कर छ, त्यो रामलाई तपाईले के बोल्नुभयो, 8 घण्टा दिनभरिको काम गर्छौ अनि म तिमीलाई 1 घण्टाको 10 रुपैयाँ दिन्छु अनि त्यो मान्छेले 8 घण्टा काम गर्न सकारेको छ, मतलब मन्जुरी त्यो हुँदैन। मतलब 8 घण्टाको लागि तपाईले त्यो मान्छेलाई एपोइन्ट गर्नुभयो अनि 1 घण्टाको तपाईले 10 रुपैयाँ दिने वादा गर्नुभयो, बुझ्नुभयो? अनि त्यसपछि त्यो मान्छेले 8 घण्टा काम गर्यो। 8 घण्टा काम गरिसकेपछि अब तपाईसँग पेमेन्ट माग्न आउँछ, आफ्नो त्यो वेजेस माग्न आउँछ अनि वेजेस दिँदा तपाईँ के गर्नुहुन्छ, अब जति घण्टा त्यो मान्छेले काम गरेछ त्यो घण्टा इन्टु टाइम रेट तपाईँ मल्टिप्लाई गरिदिनुहुन्छ। 8 घण्टा काम गर्यो अनि 1 घण्टाको तपाईँ 10 रुपैयाँ दिनु भइरहेछ अनि टोटल पेमेन्ट कति भयो त्यो मान्छेलाई, 8 × 10 80 रुपिज। एक दिनको त्यो मान्छेलाई 80 रुपैयाँ दिनुपर्नेछ हामीलाई। यही नै टाइम रेट सिस्टम हो। पिस रेट सिस्टममा हामी आउटपुटको एकर्डिङ पेमेन्ट गर्छौँ र टाइम रेट सिस्टममा हामी टाइमको एकर्डिङली पेमेन्ट गर्छौँ। अब हामी एडभान्टेजेस र डिसएडभान्टेजेस अफ बोथ पेमेन्ट मेथडको कुरा गर्छौँ। पहिला अगाडि हामी एडभान्टेजेस अफ टाइम रेट सिस्टमको बारेमा पढौँ। एडभान्टेजेस अफ टाइम रेट सिस्टम, सिम्प्लिसिटी भनेको इट इज भेरी इजी टु अपरेट। यो जुन टाइम रेट सिस्टम छ नि, दिस इज भेरी इजी टु अन्डरस्ट्यान्ड एन्ड अपरेट। यो जुन मेथड छ इट्स ड्याम सिम्पल टु क्यालकुलेट द वेजेस टु बी पेड टु द वर्कर्स। अनि अर्को छ ग्यारेन्टी अफ मिनिमम वेजेस। यो टाइम रेट सिस्टममा के हुन्छ भने वर्कर्सहरू जुन हुन्छ नि, त्यो वर्कर्सहरू उनीहरूलाई नि टाइम बेसिसमा त्यो पेमेन्ट प्रोभाइड गरिन्छ। जति काम गरे नि या थोरै काम गरे नि या बढी काम गरे नि उनीहरूलाई पेमेन्ट जुन हुन्छ नि उनीहरूको वेजेस त्यो मिनिमम नै हुन्छ। मतलब न बढी हुनसक्छ न कम हुनसक्छ, जति डिसाइड भएछ त्यति नै उनीहरूलाई पेड गरिन्छ। डिसएडभान्टेजेस अफ टाइम रेट सिस्टम, नन इन्सेन्टिभ। यो जुन डिसएडभान्टेज अफ टाइम रेट सिस्टम छ, नन इन्सेन्टिभ थ्रु द इफिसियन्ट वर्कर। यसमा के हुन्छ भने जुन वर्करहरू हुन्छ नि उनीहरूलाई टाइमको एकर्डिङली पेमेन्ट गर्छ, प्रोडक्सनको हिसाबले पेमेन्ट गरिँदैन अनि जति काम गरे नि, बढी काम गरे नि त्यति नै पेमेन्ट पाइन्छ वेजेस, थोरै काम गरे नि त्यति नै पेमेन्ट पाइन्छ। त्यसैले यसलाई के भन्छ, नन इन्सेन्टिभ। इन दिस वर्कर आर नट मोटिभेटेड टु वर्क। मतलब उनीहरू झन् राम्ररी काम गरोस्, राम्ररी प्रोडक्सन गरोस्, दिस टाइप अफ मोटिभेसन इज नट गिभन टु देम। सो दिस इज वान अफ द डिमेरिट अफ टाइम रेट सिस्टम। डिससेटिस्फ्याक्सन एमङ द इफिसियन्ट वर्कर्स। यो पोइन्टले के भन्न चाहिरहेछ भने अब राम्रो वर्कर नि होस् या नराम्रो वर्कर होस्, दुवैजनालाई के भइरहेछ, टाइमको एकर्डिङली पेमेन्ट भइरहेछ, टाइमको एकर्डिङली। अनि टाइमको एकर्डिङली जब पेमेन्ट भइरहेछ, नराम्रो वर्करले नि जस्तो काम गरे नि त्यसलाई त्यति नै पेमेन्ट पाउँछ र राम्रो वर्करले नि जति राम्रो काम गरे नि उनीहरूलाई त्यति नै पेमेन्ट पाइन्छ।
अनि त्यसपछि अर्को छ हाम्रो अब एडभान्टेजेस अफ पिस वेज सिस्टम। त्यही यसमा नि त्यही अगाडि नै जुन हामीले टाइम रेट सिस्टम गरेको थियो त्यस्तै सिम्प्लिसिटी छ, इट इज सिम्पल टु अपरेट एन्ड इजी टु अन्डरस्ट्यान्ड। अनि यसमा फेरि इन्सेन्टिभ टु वर्कर, अर्को एडभान्टेजेस के छ, इट इज इन्सेन्टिभ टु वर्कर। अब पिस रेट सिस्टममा के हुन्छ, जति प्रड्युस गर्छौँ हामी त्यति वेजेस हामीलाई पाउँछ, त्यसैले यसलाई के भन्छ, इन्सेन्टिभ। मतलब वर्कर्स आर मोटिभेटेड टु वर्क हार्डर, उनीहरूलाई के मोटिभेट भइरहेछ, उनीहरू दे अल आर मोटिभेटेड, जति प्रडक्सन गरे त्यति वेजेस हामीलाई पाउँछ, सो उनीहरू प्रोडक्सनमा धेरै फोकस गर्छन्। डिसएडभान्टेजेस अफ पिस वेज सिस्टम, यसमा के छ अब हेर्नुहोस्, लेस फोकस अन क्वालिटी अफ गुड्स। धेरै लेबरहरू यस्ता हुन्छन् उनीहरूलाई मात्र पैसा कमाउनु छ, अनि पैसा कमाउनु लागि के गर्छन्, गुड्सहरू त प्रड्युस गर्छन् है, तर क्वालिटी प्रड्युस गर्दैनन्, मतलब क्वालिटी गुड्स प्रड्युस गर्दैनन्। जस्तै बिस्किट्सहरू प्रड्युस गर्दै गयो तर ओभर प्रडक्सनले गर्दा बढी पैसा पाओस् भनेर त्यसलाई आउटपुट त बढी नै प्रड्युस गर्यो, तर बिस्किट्समा कहिलेकाहीँ चिनी भइहाल्यो, सुगर नराम्रो इनएडिक्वेट अमाउन्टमा राखिदियो, त्यो जुन प्लास्टिक, त्यो बिस्किटको जुन क्वान्टिटी हुन्छ, एक्चुअल जुन क्वान्टिटी हुनु पऱ्यो प्लास्टिकभित्र त्योभन्दा हल्का कम क्वान्टिटी राखिदियो। अनि अर्को डिसएडभान्टेज के छ हाम्रो, ओभर प्रडक्सन एन्ड एक्सेसिभ वेस्टेज अफ मटेरियल। पिस वेज सिस्टममा के हुन्छ, कहिलेकाहीँ त्यो लेबर्स र वर्करहरू मतलब बढी वेजेस कमाउन लागि ओभर प्रडक्सन, मतलब कम्पनीमा जतिको रिक्वायरमेन्ट हुन्छ त्योभन्दा बढीकै प्रडक्सन गरिदिन्छन्। उनीहरूलाई के छ, आउनु छ, काम गर्नु छ, वेजेस लिनु छ र जानु छ, सफर त कम्पनीलाई गर्नुपर्छ ओभर प्रडक्सनले गर्दा। त्यही नै एउटा डिसएडभान्टेज अफ पिस वेज सिस्टम हो। अब हामी न्युमेरिकल एक्सर्साइजतर्फ लाग्छौँ, एन्ड दिस इज वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ दिस च्याप्टर। यो जुन एडभान्टेज एन्ड डिसएडभान्टेजेसहरू छ इक्जाममा सोधिने गरिन्छ, तपाईँहरू अलिक यो जुन पोइन्ट्सहरू मैले यहाँ लेखेको छु यसलाई फेयर कपीमा नै लेखिहाल्नुहोस्, इट विल बी बेटर फर यु। अब हामी न्युमेरिकल गर्छौँ। यहाँ क्वेसनमा हेर्नुहोस् त के भनेछ, न्युमेरिकल प्रब्लम्स, पेज नम्बर 490 छ अस्मिता पब्लिकेसनको। टाइम रेट सिस्टम बेसिसमा छ यो न्युमेरिकल सल्युसन्सहरू। क्वेसनमा के भनिरहेछ, क्वेसन नम्बर 1, अ वर्कर इज पेड ₹2 per hour and he has spent 350 hours during a particular month in a factory. What is his total earning of the particular month? ल यहाँ क्वेसनमा के भनेछ, वर्कर इज पेड 2 per hour, मतलब 1 घन्टाको 2 रुपियाँ पाइरहेछ। अनि त्यो मान्छेले टोटल कति घन्टा काम गरेछ, 350 घन्टा काम गरेछ। अनि टाइम रेट सिस्टमको फर्मुला के छ हाम्रो, टोटल टाइम टेकन इन्टु टोटल टाइम रेट। अनि यहीँपल्ट हेर्नुहोस्, टोटल टाइम टेकन कति छ, 350 आवर्स टोटल टाइम टेकन, अनि टाइम रेट कति छ 2। म गरेर हेराउँछु तपाईँलाई, अनि झन् क्लियर हुन्छ। हामीलाई क्वेसनमा के दिएको छ, क्वेसन नम्बर 1 सल्युसन। टाइम रेट दिएको छ, टाइम रेट ₹2 per hour। त्यसपछि हामीलाई टोटल टाइम टेकन दिएको छ, टोटल टाइम टेकन कति छ, 350 आवर्स। अनि वेजेस पेड कति हुन्छ त, वेजेस पेड टोटल टाइम टेकन इन्टु टाइम रेट। टोटल टाइम टेकन कति छ 350, टाइम रेट कति छ 2, मल्टिप्लाई गरिदिनुहोस्, 700 हाम्रो ₹700 एन्सर हो। अब हामी क्वेसन नम्बर 2 गर्छौँ। क्वेसन नम्बर 2 मा हेर्नुहोस् के दिएछ हामीलाई, वेज रेट पर आवर दिएछ 10, वर्किङ डेज इन अ विक दिएछ 6, अनि वर्किङ आवर पर डे छ 9 आवर्स। यो नि इजी नै क्वेसन छ, आतिनु हुँदैन, लेट्स डु इट। के दिएछ हामीलाई क्वेसनमा त, वेज रेट दिएछ हामीलाई, वेज रेट पर आवर ₹10। बुक अगाडि सबजना राख्नु है। वर्किङ डेज इन अ विक दिएछ, टोटल वर्किङ डेज इन अ विक, टोटल वर्किङ डेज कति दिएछ 6। एक हप्तामा 6 दिन काम गरिरहेछ। वर्किङ आवर पर डे, मतलब वर्किङ आवर पर डे 9 आवर्स छ। हप्तामा 6 दिन काम गरिरहेछ र एक दिनमा 9 घन्टा काम गरिरहेछ। अनि टोटल वर्किङ आवर्स कति भयो त,
टोटल टाइम टेकन कति हो 6 × 9 हप्ताको एक दिनमा 9 हप्ता एक हप्तामा 6 दिन काम गरिरहेछ अनि एक दिनमा 9 घण्टा काम गरिरहेछ मान्छे 6 दिन काम गरिरहेछ र एक दिनमा 9 घण्टा मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ टोटल टाइम टेकन आउँछ 6 × 9 54 आवर्स अब हाम्रो के छ वेजेस टु बी पेड टोटल टाइम टेकन इन्टु टाइम रेट टोटल टाइम टेकन कति छ 54 आवर्स टाइम रेट कति छ 10 एन्सर 540 अब हामी क्वेसन नम्बर 3 गर्छौं क्वेसन नम्बर 3 हेर्नुहोस् यहाँ के छ हामीलाई अ वर्कर टेक्स 1 वीक अफ 5 वर्किङ डेज एक हप्तामा 5 दिन काम गरिरहेछ एउटा कुनै जब कम्प्लिट गर्न लागि अनि त्यसलाई 1 घण्टाको 5 रुपैयाँ पाइरहेछ अनि त्यसले हप्ताभरिमा 90 युनिट्स प्रड्युस गरेछ अनि 1 घण्टामा 2 युनिट्स प्रड्युस गरेछ हामीले यहाँ क्वेसनमा के फाइन्ड गर्न भनेछ अमाउन्ट अफ वेजेस अर्न बाइ द वर्कर अन्डर पीस रेट सिस्टम यहाँ हामीलाई पीस रेट सिस्टमको बेसिसमा निकाल्नु छ पीस रेट सिस्टमको फर्मुला के छ टोटल आउटपुट इन्टु टोटल रेट मतलब वेजेस रेट जुन टोटल आउटपुट छ नि 90 युनिट्स त्यसलाई हामी के गर्छौं वेज रेटले मल्टिप्लाई गर्छौं वेज रेट भनेको एउटा युनिट प्रोडक्सनको हामी कति रुपैयाँ दिन्छौं लेट्स डु इट हामीलाई के दिएछ टोटल वर्किङ डेज कति छ टोटल वर्किङ डेज 5 छ टाइम रेट कति छ ₹5 पर आवर मतलब 1 घण्टाको 5 रुपैयाँ टोटल कति प्रड्युस गरेछ प्रोडक्सन टोटल आउटपुट या टोटल प्रोडक्सन कति छ 90 युनिट्स अनि पीस रेट अब हामी फाइन्ड गर्छौं हेर्नुहोस् यहाँपल्ट के बोलेछ त्यो पीस रेट सिस्टममा एन्सर निकाल्न लागि अनि वेजेस अन्डर पीस रेटको फर्मुला के छ हाम्रो वेजेस टु बी पेड को फर्मुला के छ टोटल आउटपुट इन्टु पीस रेट हाम्रो फर्मुला छ यो टोटल आउटपुट इन्टु पीस रेट अब यहाँपल्ट हेर्नुहोस् टोटल आउटपुट 90 युनिट्स दिएकै छ यहाँपल्ट टोटल प्रोडक्सन 90 युनिट्स दिएकै छ तर पीस रेट क्वेसनमा दिएको छैन पीस रेट हामी कसरी फाइन्ड गर्ने धेरै सजिलो छ यहाँपल्ट हेर्नुहोस् 1 घण्टाको 2 युनिट्स प्रड्युस गरिरहेछ 1 आवरमा 2 युनिट्स प्रड्युस गरिरहेको छ अनि तपाईलाई 1 घण्टामा 5 रुपैयाँ पाइरहेछ आई मिन 5 रुपैयाँ कमाइरहेछ एउटा वर्कर 1 घण्टामा 2 युनिट्स प्रड्युस गरिरहेछ अनि 1 घण्टामा 5 रुपैयाँ पाइरहेछ त मतलब दुईटा युनिट्स प्रड्युस गर्नको कति रुपैयाँ पाइरहेछ 5 रुपैयाँ पाइरहेको छ अनि हाम्रो के भन्छ ₹5 इक्वल्स टु 2 युनिट्स मतलब दुईटा युनिट्स प्रड्युस गर्नको 5 रुपैयाँ पाइरहेछ अनि एउटा युनिट्स प्रड्युस गर्न लागि कति रुपैयाँ हो तब 5 डिवाइडेड टु 1 युनिट्स कति आउँछ हाम्रो 1 युनिट्स को तपाईलाई 2.5 यही हाम्रो के हो पीस रेट मतलब एउटा युनिट्स प्रड्युस गर्नको हामी 2.5 रुपीस दिइराको छौं पीस रेट 2.5 दिइराको छौं अब यहाँपल्ट हेर्नुहोस् वेजेस को फर्मुला लगाइदिनुहोस् वेजेस इक्वल्स टु टोटल आउटपुट इन्टु पीस रेट टोटल आउटपुट कति छ 90 पीस रेट कति छ 2.5 मल्टिप्लाई गरिदिनुहोस् क्याल्कुलेटरले तपाईको एन्सर आइहाल्छ ₹225 पीस रेटमा कन्फ्युज नहेर्नुहोस् एकचोटी यहाँ अझै यहाँ हेर्नु त 1 घण्टामा 2 युनिट्स प्रड्युस गरिरहेछ अनि 1 घण्टाको 5 रुपैयाँ पाइरहेछ मतलब दुईटा प्रोडक्सन युनिटको 5 रुपैयाँ पाइरहेछ 5 यो जुन 5 रुपैयाँ छ दुईटा प्रोडक्सन युनिटको पाइरहेछ अब यही दुईटा युनिट्सको 5 रुपैयाँ पाइरहेछ अनि एउटा युनिट्सको कति भयो 2 लाई हामी यहाँ डिवाइड गरिदिन्छौं 1 युनिट्स इक्वल्स 2.5 यही नै हाम्रो पीस रेट हो अब हामी क्वेशन नम्बर 4 गर्छौं अब यो क्वेशन नम्बर 4 मा हेर्नुहोस् वीकली वर्किङ आवर 35 आवर्स दिएको छ अनि टोटल वर्किङ वीक्स 20 वीक्स दिएको छ आउटपुट 10 युनिट्स वेज रेट 10 फाइन्ड गर्नु छ हामीलाई टोटल युनिट्स प्रड्युस्ड र टोटल वेजेस हेर्नुहोस् क्वेशनमा हामीलाई के दिएछ
टोटल विकली आवर्स हामीलाई दिएको छ कति? विकली आवर्स हामीलाई दिएको छ 35 आवर्स। यो क्वेसन नम्बर 4 को सल्युसन हो। क्वेसन नम्बर 4 सल्युसन। हेर्नुहोस् विकली वर्किङ आवर कति छ? मतलब एक हप्तामा विकली वर्किङ आवर एक हप्तामा 35 घण्टा काम गरिरहेछ। अनि टोटल हप्ता कति काम गर्नु छ? टोटल वर्किङ विक्स मतलब टोटल घण्टा कति काम गर्नु छ? टोटल कतिवटा हप्ता काम गर्नु छ? 20 विक्स। आउटपुट कति प्रड्युस गरेछ त्यसले? आउटपुट प्रड्युस्ड ₹10 पर युनिट। अनि वेज रेट कति छ? ₹10 पर युनिट। आउटपुट तपाईको 10 प्रति घण्टा प्रड्युस गरेको छ। ओह माय गॉड, यहाँपट्टि पर आवर हुन्छ। क्वेसनमा हामीले के फाइन्ड गर्न भनेछ? टोटल युनिट्स प्रड्युस्ड। टोटल युनिट्स प्रड्युस गर्न लागि पहिला हामी के गर्छौं? टोटल वर्किङ आवर फाइन्ड गर्छौं। टोटल वर्किङ आवर्स। टोटल वर्किङ आवर्स कति छ? हप्ताभरिमा 35 घण्टा काम गरिरहेछ। एक हप्तामा 35 घण्टा काम गरिरहेछ। अनि टोटल कतिवटा हप्ता काम गरेछ? 20 हप्ता। यो भयो हाम्रो टोटल वर्किङ आवर्स 700 आवर्स। अनि क्वेसनमा हामीलाई यहाँपट्टि के दिएको छ? यहाँ हेर्नुहोस् क्वेसनमा यहाँ भनेछ आउटपुट प्रड्युस्ड इज 10 युनिट्स पर आवर। मतलब एक घण्टामा 10 युनिट प्रड्युस गरिरहेछ। एक घण्टामा 10 युनिट प्रड्युस गरिरहेछ अनि टोटल आउटपुट प्रड्युस्ड कति भयो? 700 घण्टामा। टोटल आउटपुट प्रड्युस्ड कति भयो? 700 × 10 7000। यो भयो हाम्रो टोटल आउटपुट प्रड्युस्ड 7000। अब टोटल वेजेस टु बी पेड। अब टोटल वेजेसको लागि हामी के गर्छौं? अब हेर्नुहोस् टोटल घण्टा कति काम गरेछ यो मान्छेले? टोटल घण्टा टोटल 700 घण्टा काम गरेछ र 700 घण्टामा त्यसले 7000 युनिट प्रड्युस गरेको छ। अनि टोटल वेजेसको हाम्रो फर्मुला के छ? टोटल आउटपुट इन्टु वेज रेट। टोटल आउटपुट कति छ हाम्रो? 7000। 700 घण्टामा प्रड्युस गरेछ। अनि एक युनिट को कति रुपैयाँ पाइरहेछ त्यसलाई? 1 युनिट प्रड्युस गर्नको 7000 युनिट टोटल प्रड्युस गरेछ। वेज रेट इज ₹10 पर युनिट। मतलब एउटा युनिटको 10 रुपैयाँ पाइरहेछ। एउटा युनिटको 10 रुपैयाँ पाइरहेछ। यहाँ 7000 युनिट प्रड्युस गरेछ। 7000 युनिट इन्टु 10 कति भयो हाम्रो? 70000। यो भयो हाम्रो टोटल वेजेस टु बी पेड। क्वेसन नम्बर 5 मा हामीलाई टोटल टाइम टेकन फाइन्ड गर्न भनेछ। टोटल युनिट्स प्रड्युस्ड, टोटल वेजेस अंडर टाइम रेट र अंडर पीस रेट फाइन्ड गर्न भनेछ। क्वेसन सबजना हेर्नुहोस् जोसँग बुक छैन र बुक छ भने अगाडि राख्नुहोस्। अब हामी सल्युसन स्टार्ट गर्छौं। क्वेसन नम्बर 5 सल्युसन। क्वेसनमा हामीलाई वीकली वर्किङ आवर दिएछ। कति छ? 40 आवर्स। त्यसपछि टोटल वर्किङ विक्स दिएको छ। $50 विक्स। टोटल टाइम टेकन कति भयो? 40 × 50 2000। एउटा मान्छे पूरा हप्ताभरिमा 40 घण्टा काम गरिरहेछ। अनि टोटल हप्ता त्यसले 50 हप्ता काम गरेको छ। अनि टोटल वर्किङ आवर्स कति भयो? एक हप्तामा 40 घण्टा काम गरिरहेछ। एक हप्तामा 40 घण्टा काम गरिरहेछ। अनि टोटल त्यसले 50 हप्ता काम गरेछ। 40 × 50 गर्नुहोस् 2000 आवर्स। यो हाम्रो टोटल टाइम टेकन। यी नम्बरको एन्सर आयो। अब टोटल युनिट्स प्रड्युस्ड। त्यहाँपट्टि क्वेसनमा हामीलाई के दिएछ? आउटपुट। आउटपुट भनेर
1/2 युनिट्स पर आवर दिएको छ। वन बाई टू युनिट्स प्रड्युस गर्न 1 घन्टा लागिरहेछ। अनि एउटा युनिट्स प्रड्युस गर्न कति लाग्छ? 2 घन्टा। कुनै मान्नु यो एउटा पेन छ, एउटा पेन मतलब यो आधी पेन प्रड्युस गर्न मतलब यो पेनको जुन दुईटा पार्टमा हामी डिभाइड गरौँ, हाफ प्रोसेस र फुल प्रोसेस, आधी पेन प्रड्युस गर्न हामीलाई 1 घन्टा लागिरहेछ। अनि पुरै एउटा पेन प्रड्युस गर्न कति लाग्छ हामीलाई? 2 घन्टा लाग्दैन र? लाग्छ नि। यही 2 आवर हो। यो हाम्रो भयो 1 युनिट्स 2 आवर्स। अब यहाँपल्ट हेर्नुहोस् के हामीलाई फाइन्ड गर्नु छ? टोटल युनिट्स प्रड्युस्ड। त्यो मान्छेले टोटल 2000 घन्टा काम गरेको छ। कुनै एउटा मान्छेले 2000 घन्टा काम गरेको छ। अनि यो 2000 घन्टामा एउटा युनिट्स प्रड्युस गर्न 2 घन्टा लागेछ। एउटा युनिट्स प्रड्युस गर्न 2 घन्टा लागेछ। अनि 2000 घन्टामा कति त्यसले टोटल युनिट्स प्रड्युस गरेको होला? 1000। एउटा कुनै सामानलाई बनाउन 2000 घन्टा लागिरहेछ। अनि त्यसपछि एउटा कुनै सामानलाई बनाउन 2 घन्टा लागिरहेछ। एउटा कुनै सामानलाई बनाउन 2 घन्टा लागिरहेछ। अनि 2000 घन्टामा त्यसले कतिवटा सामान बनाउँछ? 1000 वटा। टोटल आउटपुट प्रड्युस्ड। टोटल वर्किङ आवर्स कति छ? 2000 आवर्स छ नि। अनि टाइम टेकन टु प्रड्युस 1 युनिट कति छ? 2000 घन्टा डिवाइडेड बाई 2000। यो भयो हाम्रो प्रोडक्सन। 2000 घन्टा डिवाइडेड बाई टोटल टाइम टेकन टु प्रड्युस 1 युनिट। यो भयो हाम्रो टोटल प्रोडक्सन। अनि त्यसपछि हामीले अब सी नम्बरमा भनेछ फाइन्ड गर्न टोटल वेजेस अन्डर टाइम रेट सिस्टम। टोटल वेजेस अन्डर टाइम रेट सिस्टममा फर्मुला के छ? टोटल टाइम टेकन इन्टु टाइम रेट। टोटल टाइम टेकन कति छ? 2000। अनि क्वेसनमा हामीलाई दुईटा अझै इन्फर्मेसन दिएको छ, मैले लेखाउन बिर्सेँ। फर्स्ट इन्फर्मेसन छ हाम्रो वेजेस रेट। क्वेसनमै दिएको छ यो वेजेस रेट ₹4 पर आवर। अनि एउटा अझै वेजेस रेट दिएको छ, वेजेस रेट ₹8 पर युनिट। अनि क्वेसनमा हामीलाई दुईटा मेथडले फाइन्ड गर्न भनेछ वेजेस टु बी पेड। एउटा छ टोटल वेजेस अन्डर टाइम रेट सिस्टम। फर्मुला के छ? टोटल टाइम टेकन इन्टु टाइम रेट। टाइम रेट कति छ हाम्रो? 4 पर आवर छ इन्टु 4 ₹8000। अब अर्को हामीलाई फाइन्ड गर्नु छ टोटल वेजेस अन्डर पिस रेट। टोटल वेजेस अन्डर पिस रेट फर्मुला के छ हाम्रो? टोटल आउटपुट इन्टु वेज रेट। टोटल आउटपुट कति छ? 1000 हामीले प्रड्युस गरे। टोटल आउटपुट हामीले यहाँ 1000 प्रड्युस गरेछौँ। अनि यहाँपट्टि वेज रेट कति दिएछ हामीलाई? वेज रेट 8 पर युनिट मतलब एउटा युनिट प्रड्युस गर्नको 8 रुपियाँ। 8000। तो यही एउटा फर्स्ट मेथडले भयो टोटल वेजेस अन्डर टाइम रेट। अनि यो हाम्रो अर्को भयो टोटल वेजेस अन्डर पिस रेट। अब हामी क्वेसन नम्बर 6 गर्छौँ। क्वेसन नम्बर 6 मा हामीलाई वेज रेट दिएको छ 2 पर आवर, आउटपुट अफ एक्स दिएको छ, टाइम रिक्वायर्ड पर युनिट दिएको छ र आउटपुट अफ वाई दिएको छ। अनि हामीलाई फाइन्ड गर्न भनेछ टोटल वेजेस पेबल टु एक्स एन्ड वाई बाई युजिङ टाइम रेट सिस्टम। लेट्स डु इट। मैले यो क्वेसन अगाडि नै गरेर बसिसकेको छु, त्यो भिडियो लामो नहोस् र झन् अन्डरस्ट्यान्डिङ नै होस् भनेर। यहाँ क्वेसनमा हेर्नुहोस्, हामीले जे दिएको थियो हामीले यहाँपट्टि लेख्दैछौँ। वेज रेट दिएको थियो 2 पर आवर, आउटपुट अफ एक्स, आउटपुट अफ वाई र टाइम रिक्वायर्ड पर युनिट दिएको थियो। हामीले के गरौँ पहिला? फर्मुला हाम्रो के छ? त्यो वेजेस पेबलको मतलब वेजेस जुन पे गर्नु छ हामीले टाइम रेट सिस्टममा फाइन्ड गर्नु छ। त्यो फर्मुला छ हाम्रो टोटल टाइम टेकन इन्टु टाइम रेट। पहिला हामी के गर्छौँ यहाँपट्टि हेर्नुहोस्। क्वेसनमा हामीले दिएछ टाइम रिक्वायर्ड पर युनिट 30 मिनट्स मतलब एउटा युनिट बनाउनको लागि हामीलाई 30 मिनटको समय लाग्छ, लगभग आधा घन्टा। अनि यही हेर्नुहोस् टोटल टाइम टेकन टु प्रड्युस एक्स आउटपुट इक्वल्स 25 आवर्स। 25 आवर्स कसरी आछ यो हेरेर तपाईँ सम्झिनुहुन्छ। यो हेर्नुहोस् 30 मिनट आधी घन्टामा हामी एउटा युनिट प्रड्युस गर्छौँ। आधी घन्टामा एउटा युनिट प्रड्युस गर्छौँ। अनि 1 घन्टामा कति युनिट प्रड्युस गर्छौँ हामी? दुईटा। किनभने
आधी घन्टामा जब हामी एउटा युनिट्स प्रड्युस गर्छौँ अनि 1 घन्टामा दुईटा युनिट्स प्रड्युस गर्न सक्छौँ, त्यस्तै 25 घन्टामा हामी कति प्रड्युस गर्न सक्छौँ? जब 1 घन्टामा हामी दुईटा युनिट्स प्रड्युस गर्न सक्छौँ अनि 25 घन्टामा हामी कतिवटा 50 वटा युनिट्स प्रड्युस गर्न सक्छौँ। अनि क्वेसनमा हामीले के दिएछ? आउटपुट अफ x इक्वल्स 50 युनिट्स, मतलब 50 वटा युनिट्स प्रड्युस गर्न हामीलाई 25 घन्टा लाग्छ। यही नै हाम्रो टोटल टाइम टेकन टु प्रड्युस x आउटपुट 25 आवर्स आएको छ। अब हेर्नुहोस्, वेजेस पेबल टु एक्स हामी यो टोटल टाइम टेकन आइसकेको छ, त्यो पछि हामी निकाल्छौँ। अब यहाँपल्ट हेर्नुहोस्, सिमिलरली टोटल टाइम टेकन टु प्रड्युस वाई आउटपुट इक्वल्स टु 30 आवर्स, किनभने 1 घन्टामा हामी दुईटा युनिट्स प्रड्युस गर्छौँ अनि 30 घन्टामा हामी कति युनिट्स प्रड्युस गर्न सक्छौँ? 60 वटा युनिट्स। अनि आउटपुट अफ वाई हामीलाई कति दिएछ? 60 युनिट्स दिएको छ। अनि यही 60 युनिट्स जुन छ हामी 30 घन्टामा प्रड्युस गर्छौँ। सिमिलरली टोटल टाइम टेकन टु प्रड्युस वाई आउटपुट इज 30 आवर्स। अब यहाँपल्ट हेर्नुहोस्, वेजेस पेबल टु एक्स, वेजेस पेबल टु एक्स हामीले निकाल्यो टोटल टाइम टेकन इन्टु टाइम रेट। अनि त्यसपछि टोटल टाइम टेकन हामीले कति निकालेको थियो? 25 इन्टु 2 टाइम रेट क्वेसनमै दिएको छ 50। यो भयो हाम्रो वेजेस पेबल टु एक्स रुपिज 50। अनि वेजेस पेबल टु वाई टोटल टाइम टेकन इन्टु टाइम रेट। टोटल टाइम कति लाग्छ वाईलाई? त्यो 60 युनिट्स प्रड्युस गर्न 30 घन्टा लाग्छ। त्यही टोटल टाइम टेकन 30 आवर्स इन्टु टाइम रेट कति दिएछ हामीलाई क्वेसनमा? 2 पर आवर दिएको छ, मतलब प्रति घन्टा हामी 2 रुपियाँ दिइरहेछौँ। टोटल टाइम टेकन इन्टु टाइम रेट दुवैलाई मल्टिप्लाई गरिदिए 30 इन्टु 2 रुपिज 60। यही नै हाम्रो वेजेस पेबल टु एक्स र वेजेस पेबल टु वाई। अब हामी क्वेसन नम्बर 7 जुन हामीले क्वेसन नम्बर 6 गरेछौँ, सेम त्यही म्याथड नै युज गरेर हामीलाई क्वेसन नम्बर 7 सल्भ गर्नु छ। यसमा नि वेज रेट दिएको छ हामीलाई, टोटल आउटपुट अफ एक्स अनि टाइम रिक्वायर्ड पर युनिट, मतलब एउटा युनिट प्रड्युस गर्न आधी घन्टा लाग्छ, हाफ एन आवर। अनि वाईले कति प्रड्युस गरेछ? आउटपुट 32 युनिट्स। अनि त्यही टोटल वेजेस पेबल टु एक्स एन्ड वाई बाई युजिङ टाइम वेज सिस्टम। सेम जुन हामी क्वेसन नम्बर 6 गरेछौँ नि, त्यही म्याथडले हामीलाई गर्नु छ क्वेसन नम्बर 7। क्वेसनमा जे दिएको थियो हामीलाई मैले यहाँपट्टि लेखिदिएछु। वेज रेट दिएको थियो हामीलाई ₹2 पर आवर, आउटपुट अफ एक्स दिएको थियो 28 युनिट्स, टाइम रिक्वायर्ड पर युनिट मतलब एउटा युनिट बनाउन लागि आधी घन्टा लाग्छ, क्वेसनमै दिएको थियो। त्यसपछि आउटपुट अफ वाई मतलब वाईले कति युनिट्स प्रड्युस गर्यो? 32 युनिट्स। एक्सले 28 युनिट बनायो युनिट्स अनि वाईले 32 युनिट्स बनाएको छ। अब यहाँपल्ट हेर्नुहोस्, टोटल टाइम टेकन बाई एक्स टु प्रड्युस 28 युनिट्स हामीलाई फाइन्ड गर्नु छ र टोटल टाइम टेकन बाई वाई टु प्रड्युस 32 युनिट्स हामीलाई फाइन्ड गर्नु छ, त्यो मेन त्यो वेजेस पेबल फाइन्ड गर्न लागि। अब यहाँपल्ट हेर्नुहोस्, 30 मिनटमा हामी एउटा युनिट प्रड्युस गरिरहेछौँ अनि 1 घन्टामा हामी कति प्रड्युस गर्न सक्छौँ? दुईटा युनिट। आधी घन्टामा एउटा बनिरहेछ भने 1 घन्टामा हामी दुईटा बनाउन सक्छौँ। त्यस्तै 14 घन्टामा कतिवटा बनाइहाल्छौँ? जब 1 घन्टामा दुईटा सामान हामी बनाउन सक्छौँ, 1 घन्टामा दुईटा सामान बनाउन सक्छौँ अनि 14 घन्टामा कतिवटा बनाउन सक्छौँ? 28 वटा। यही छ हाम्रो टोटल टाइम टेकन बाई एक्स टु प्रड्युस 28 युनिट्स। कति छ? 14 आवर्स। यहाँपल्ट हेर्नुहोस्, टोटल टाइम टेकन बाई एक्स टु प्रड्युस 28 युनिट्स कति छ हाम्रो? 14 आवर्स। अब त्यस्तै यहाँपल्ट क्वेसनमा हेर्नुहोस्, वाईको लागि अब हामी टाइम फाइन्ड गर्छौँ, वाईले कति समय युज गरेका छन् यो 32 युनिट्स बनाउन लागि। वाईमा यहाँ हेर्नुहोस्, अब यो 4 वाई अनि यो 4 एक्स थियो। आधी घन्टामा 1 युनिट मतलब 1 घन्टामा हामी दुईटा युनिट बनाउन सक्छौँ। 1 घन्टामा जब दुईटा युनिट बनाउन सक्छौँ अनि 16 घन्टामा कतिवटा युनिट हामी बनाउन सक्छौँ? 32 वटा। यही नै छ, वाईले टोटल युनिट आउटपुट कति निकालेको थियो? वाईले टोटल आउटपुट 32 युनिट्स निकालेको थियो। अनि यही 32 जुन युनिट्स छ यसलाई निकाल्न लागि कति समय लागेको छ? 16 आवर्स। अब यहाँ हेर्नुहोस्, टोटल वेजेस पेबल टु एक्स, टोटल टाइम टेकन इन्टु टाइम रेट। टोटल टाइम टेकन कति छ एक्सलाई बनाउन लागि? यहाँ 28 युनिट बनाउन लागि एक्सले 14 घन्टा लागेको थियो। त्यही टोटल टाइम टेकन बाई एक्स 14 इन्टु टाइम रेट हामीलाई यहाँ 2 पर आवर दिएकै छ क्वेसनमा। अब यही हामी मल्टिप्लाई गरिदिन्छौँ, 14 इन्टु 2 रुपिज 28। सेम टोटल टाइम टेकन बाई वाई टु प्रड्युस 32 युनिट्स कति छ? 16 आवर्स। अब यो जुन टोटल वेजेस पेबल टु वाई छ सेम त्यही टोटल टाइम टेकन इन्टु टाइम रेट। टोटल टाइम टेकन कति छ? 16 आवर्स। 16 आवर्स यहाँपल्ट हामीले लेखेँ इन्टु टाइम रेट। टाइम रेट हामीलाई क्वेसनमै दिएको छ ₹2 पर आवर, मतलब प्रति घन्टा काम गर्नको 2 रुपियाँ दिइरहेछौँ। 16 इन्टु 2 रुपिज 32। अब क्वेसन नम्बर 8। क्वेसन नम्बर 8मा हेर्नुहोस् के दिएछ हामीलाई,
नर्मल वेज रेट भनेर 5 पर आवर दिएको छ। नर्मल वेज रेट भनेको त्यही हाम्रो वेज रेट हो। वेज रेट ₹5 पर आवर मतलब टाइम रेट। टाइम रिक्वायर्ड पर युनिट मतलब एउटा सामान बनाउन लागि 2 घण्टा लाग्छ। यहाँपल्ट हेर्नुहोस्, क्वेसनमा जे दिएको थियो हामीलाई पहिला त्यो लेखिदिए। वेज रेट 5 पर आवर, टाइम रिक्वायर्ड पर युनिट 1 घण्टामा 2 मतलब 2 घण्टामा हामी एउटा युनिट प्रड्युस गर्छौँ। अनि एक्स टोटल प्रड्युस, एक्स आउटपुट जुन छ, एक्सले जुन 200 युनिट प्रड्युस गरेछ त्यो यहाँ मेन्सन गरेछौँ। र टोटल टाइम टेकन बाई वाई एक्स, टोटल टाइम टेकन बाई एक्स 200 × 2 400 आवर्स। अब हेर्नुहोस् यहाँपल्टि एक्सले टोटल आउटपुट कति प्रड्युस गरेछ, 200 युनिट प्रड्युस गरेछ। अनि एउटा युनिट बनाउन लागि कति टाइम लाग्छ, 2 घण्टा लाग्छ। जब एउटा सामान बनाउन लागि 2 घण्टा टाइम लाग्छ अनि 200 एउटा सामान बनाउन लागि कति टाइम लाग्छ, हामी 200 गुन्ने 2 गरिदिन्छौँ अनि कति आउँछ हाम्रो 400। एउटा सामान बनाउन 2 आवर्स, देन वाट टाइम विल इट टेक टु मेक 200 युनिट्स, त 200 × 2 कति 400 आवर्स। त्यस्तै वाईले कति प्रड्युस गरेछ, वाईले 300 युनिट प्रड्युस गरेको छ। अनि टोटल टाइम टेकन बाई वाई कति हुन्छ, 300 × 2 600 आवर्स। किनभने टोटल युनिट्स वाईले 300 एउटा युनिट प्रड्युस गरेछ, वाईले टोटल 300 एउटा युनिट प्रड्युस गरेको छ। अनि एउटा युनिट बनाउन तपाईलाई 2 घण्टा लाग्छ अनि 300 एउटालाई बनाउन कति टाइम लाग्छ, 300 × 2 600 आवर्स। त्यही नै यहाँपल्टि हामी 600 आवर्स गरिदिएको छौँ। अब हेर्नुहोस् के छ हामीलाई, वेजेस पेबल टु एक्स। वेजेस पेबल टु एक्सको फर्मुला के छ, टोटल टाइम टेकन इन्टु टाइम रेट। एक्सले जुन टोटल युनिट प्रड्युस गरेको थियो 200 युनिट, यसलाई मतलब यो जुन टोटल टाइम टेकन छ नि, यो एक्सको हामी फाइन्ड गरिरहेछौँ। एक्सले 200 युनिट बनाएको थियो, यो 200 युनिट बनाउन एक्सलाई कति टाइम लाग्यो, यहाँ 400 घण्टा लागेछ टोटल टाइम। टोटल टाइम टेकन हामीले 400 घण्टा फाइन्ड गर्छौँ। 400 × टाइम रेट। टाइम रेट भनेको 1 घण्टामा तपाईँले कति रुपियाँ पे गर्नु छ त्यो वर्करलाई, त्यही नै टाइम रेट। क्वेसनमै दिएछ हामीलाई वेज रेट पर आवर 5 दिएछ। यहाँपल्टि हेर्नुहोस्, टोटल टाइम टेकन इन्टु टाइम रेट 400 × 5 कति आयो 2000। वेजेस पेबल टु वाई, सेम फर्मुला, टोटल टाइम टेकन इन्टु टाइम रेट। वाईलाई आफ्नो टोटल 300 युनिट प्रड्युस गर्न कति टाइम लागेको थियो, 600 घण्टा। त्यही हामी यहाँ 600 आवर्स यहाँपल्टि गरेछौँ इन्टु टाइम रेट। टाइम रेट कति छ हामीलाई क्वेसनमै दिएको छ 5, 600 × 5 कति आयो 3000। अब हामी क्वेसन नम्बर 9 गर्छौँ। क्वेसन नम्बर 9 मा हामीलाई के दिएछ, स्ट्यान्डर्ड टाइम एलाउड फर 1 युनिट प्रड्युसिङ इज 20 मिनट्स। मतलब एउटा सामान बनाउन लागि हामीलाई 20 मिनट लाग्छ। अनि द आवरली वेज रेट इज ₹150 पर आवर। अनि टाइम रेट हामीलाई दिएछ 150 पर आवर। मतलब 1 घण्टामा 1 घण्टा काम गर्छ त्यो वर्करले अनि 150 रुपियाँ पाउँछ। अनि त्यो वर्करले कति प्रड्युस गरेछ पुरा दिनभरिमा, 24 एउटा युनिट प्रड्युस गरेको छ। लेट्स डु इट। यहाँ हेर्नुहोस्, क्वेसनमा के दिएको थियो हामीलाई, एउटा युनिट प्रड्युस गर्न 20 मिनट लाग्छ। वेज रेट हामीलाई दिएको थियो 150 पर आवर। मतलब 1 घण्टाको 150 रुपियाँ पाउँछ। अनि त्यो वर्करले कति युनिट्स टोटल प्रड्युस गरेछ, 24 युनिट्स। अब हामी पहिला के फाइन्ड गर्छौँ, टोटल टाइम टेकन टु प्रड्युस 24 युनिट्स। एउटा सामान बनाउन 20 मिनट लागेछ। मतलब 1 घण्टामा हामी कतिवटा सामान बनाउन सक्छौँ, 3 वटा सामान। किनभने 1 घण्टामा 60 मिनट हुन्छ, 1 आवरमा कति 60 मिनट्स हुन्छ। यो 60 मिनटलाई हामी 3 भागमा डिभाइड गरिदिन्छौँ, 20 20 20। अनि यहाँपल्टि के भनिरहेछ, 20 मिनटमा एउटा युनिट बन्छ। 20 मिनटमा एउटा युनिट, एउटा युनिट, एउटा युनिट। मतलब यो टोटल 1 घण्टामा कतिवटा युनिट हामी बनाइरहेछौँ। इन 1 आवर वी आर मेकिङ 3 युनिट्स, 1 2 3। टोटल 3 वटा सामान हामी बनाइरहेछौँ। त्यही अब हेर्नुहोस्, 8 घण्टामा हामी कतिवटा सामान बनाइहाल्छौँ। जब 1 घण्टामा 3 वटा सामान बनाइरहेछौँ अनि 8 घण्टामा हामी कति इन्टु 3 गरिदिनुहोस्, 24 युनिट्स। 1 घण्टामा 3टा सामान बनाइरहेछौँ भने हामी 8 घण्टामा 24 वटा सामान बनाउन सक्छौँ। त्यही हेर्नुहोस्, टोटल टाइम टेकन टु प्रड्युस 24 युनिट्स कति छ, 8 आवर्स। वर्करले टोटल कति प्रड्युस गरेको थियो युनिट्स, 24 युनिट्स प्रड्युस गरेको थियो टोटल आउटपुट। अनि यही टोटल आउटपुट बनाउन लागि कति समय लाग्यो त, 8 घण्टा। अब यही हामी यहाँ फर्मुला लगाइदिन्छौँ, वेजेस पेएबल टोटल टाइम टेकन इन्टु टाइम रेट। टोटल टाइम टेकन कति छ, 8 आवर्स। 8 × 150, 150 क्वेसनमै दिएको छ हामीले वेज रेट। मतलब 1 घण्टाको कति पेमेन्ट हुन्छ, त्यही हामी मल्टिप्लाई गरिदिए 1200 हाम्रो एन्सर। अब क्वेसन नम्बर 10।
क्वेश्चन नंबर 10 में हेर्नु त हामीलाई के दिएछ स्ट्यान्डर्ड वेज रेट पर आवर इज ₹40 मतलब 1 घन्टाको 40 रुपैयाँ टाइम रेट हाम्रो आयो अनि स्ट्यान्डर्ड टाइम फर 1 युनिट इज हाफ एन आवर मतलब एउटा सामान बनाउन हामीलाई कति टाइम लागिरहेछ आधी घन्टा टाइम लागिरहेछ 30 मिनेट अनि हामीलाई के गर्नु छ वर्करले टोटल युनिट्स 15 वटा बनाएको छ मतलब एउटा वर्करले टोटल 15 वटा युनिट्स बनाएको छ यो वर्करले टोटल 15 वटा युनिट्स बनाएको छ यही हामीलाई के फाइन्ड गर्नु छ वेजेस पेड टु वर्कर लेट्स डू इट क्वेश्चन में जे दिएको थियो मैले यहाँपट्टि सरल सार दिएछु वेज रेट 40 रुपैयाँ पर आवर एउटा युनिट प्रड्युस गर्न 1/2 आवर्स लागिरहेछ मतलब आधी घन्टा अनि टोटल कति प्रड्युस गरेछ त्यो मान्छेले 15 वटा युनिट्स प्रड्युस गरेछ कतिवटा 15 वटा युनिट्स प्रड्युस गरेको छ अनि यही 15 वटा युनिट्स प्रड्युस गर्न यो जुन 15 छ 15 यो 15 वटा युनिट्स प्रड्युस गर्न कति टाइम लाग्यो त एउटा युनिट बनाउन 1/2 आवर्स लागिरहेछ भने यो 15 वटा 15 वटा युनिट्स बनाउन कति टाइम लाग्छ इन्टु 1/2 गरिदिन्छौ अनि हाम्रो आइहाल्छ टोटल टाइम टेकन 15/2 आवर्स टोटल टाइम टेकन हाम्रो आयो 15/2 आवर्स अब हामी सिम्पल फर्मुला लगाइदिन्छौँ वेजेस पेड टु वर्कर टोटल टाइम टेकन इन्टु टाइम रेट टोटल टाइम टेकन कति छ हाम्रो 15/2 इन्टु 40 सट्टा 300 हाम्रो एन्सर अब हामी क्वेसन नम्बर अर्को 11 नम्बर गर्नेछौँ अर्को पार्टमा दिस इज फर द फर्स्ट पार्ट वेयर वी हेभ डिस्कस्ड द क्वेसन रिलेटेड टु टाइम रेट सिस्टम ल अब तपाईँहरू राम्ररी पढ्नुहोस् र भिडियोज कस्तो लागिरहेछ अलिक कमेन्टमा भन्नुहोस् कि सर यो यहाँतिर समझमा आयो यहाँतिर समझमा आइरहेको छैन भनेर अलिक मलाई नि थाहा होस् कि स्टुडेन्टहरूलाई कहाँ के कस्तो प्रब्लम भइरहेछ ल थ्याङ्क्स डु सब्सक्राइब द च्यानल